युरोपियन सपना त च्याट अघि उडिसके होला क्या उडि नै सक्यो ऊ पहिल्यै उडिसकेको बोतलले मैले उसलाई उडाउनुलाई थिएँ तर त्यहाँ के भयो भने अर्को तोर्पेले आएर मोमो बनाएँ मैले होइन हाम्रो नेपाली मोमो हेलो गाइस वेलकम टु माई ब्लग वेदर डेनमार्कको वेदर चाहिँ यस्तो भयावह बिजोग छ अहिले है पानी परिरह अनि अलिअलि हावा म चाहिँ तपाईँहरूको लागि भिडियो बनाउन भनेर होइन निस्किरहेको छु यस्तो पानीमा पनि त्यसैले प्लिज एउटा लाइक र सब्सक्राइब बटन चाहिँ प्लिज दबाइदिनु होला है अनि म चाहिँ कहाँ जान लाग्यो भने स्टोर सेन्टर नोड भन्ने चाहिँ एकदमै ठुलो सपिङ मल जस्तो होइन त्यहाँनिर चाहिँ क्रिसमसको लागि के खतरा खतरा बनाइरहेको हुन्छ कि त्यहाँनिर यसपालि चाहिँ के भइरह हेरौँ पानी पऱ्यो पनि घरमा बस्नु मन लागेन भिडियो नबनाएको कति भइसक्यो होइन अब डेनमार्कमा चाहिँ भिडियो बनाएर खान धेरै गाह्रो छ है यस्तो छ मौसम अब यस्तै भइरहन्छ सधैँ कहाँ जाने के बनाउने मेरो त कन्त बिजोग भइरह भने के गर्ने होला र गाइस म चाहिँ आइपुगेँ यहाँनिर स्टोर नोड सेन्टर अनि टाढो छ यस्तो गरेर हिँड्नु पऱ्यो यो चाहिँ नर्थ साइडकै सबभन्दा ठुलो स्टोर भयो भएर यसलाई स्टोर सेन्टर नोड भन्छ होइन डेनिसमा
पर्यो तिमीहरूको त एउटै एउटै हाम्रो हुँदैछ हाम्रो नजरमा बात हुँदैछ ल हिँड्दिरा बात देखाएर ल यसले त पर लगाइसकेको थियो मैले फसाइसकेको थिएँ अनि के भयो त्यो गोसले के भन्यो क्यारे टेनिसमा उठाएर लड्दिहाल्यो नि पुरा मिलाइसकेको मैले यसपालि बुहारीभित्र पनि मैले यत्रो ठुलो काम गरिसकेको थिएँ खतम यहाँको पिआरको मैले सपना पनि दिइसकेको थिएँ भर्खरै पिआर अनि ग्रिन रेड पासपोर्ट सबै भइसकेको थियो मेरो त्यहीँ ब्राइङ बुडुङ सब फुट्यो कता जानुभयो त बाहिर गइहाल्यो यहाँनिर ठाडो घाटीलाईतिर यत्रो थियो होला बोतल रक्सी होला होइन घर ठाडो घाटी हानेर अनि मलाई यस्तो गर्न हाँस्दै थिएँ मैले चाहिँ बने मेरो भविष्य बन्यो भन्नु ठानिसकेको थिएँ भाइ अब म यहाँबाट अब चाहिँ म सेन्टरतिर लाग्छु अनि मेरो घरमा गोलबेडा पनि छैन प्याज पनि छैन खोर्सानी पनि छैन रित्ता राम मसँग केही पनि छैन घर खाना अब त्यहाँ पहल जान्छु अनि त्यसपछि सबै सामान लिन्छु अनि रामेन खानु मन लाग्छ होइन रामेन लिएर जान्छु अनि सट्ट बनाएर सट्ट खान्छु घरमै भेटौँ ल लेट्स गो बाटोमा त केटी पनि भेटिन्छ कि अरू केही नआए पनि घरबाट कमेन्ट आउँछ घरबाट बुझाएर मम्मीले होइन तेरो मती फुस्किन लाग्यो क्या हो कसरी फुस्किन्छ झन् बुहारी ल्याउँदैछौ नि त अनि बुहारी थाहा छ नि त को भन्ने छोरोको युरोपियन सपना त चाट को त बुहारी सुनौ न बुहारी चाहिँ होइन केटी नै हो कस्तो केटी नै हो भने बुहारी केटी नै हो छिमेकी उडाउँछ भन्थे मलाई सानैदेखिको ज्योतिषीले हात हेरेर यसले छिमेकी उडाउँछ यसलाई राम्रो ठाउँतिर राख्नु यसले जस्तो भेट्यो त्यसले छिमेकी उडाउँछ भन्थे के त कस्तो पर्यो तर अब त्यही हो युरोपियन उडाउ मेरो विचारमा त युरोपियन नै उडाउने अघि उडिसक्यो भने क्या उडि नै सक्यो ऊ पहिले उडिसकेको बोतलले मैले उसलाई उडाउनुलाई थिएँ तर त्यहाँ के भयो भने अर्को तोर्पेले आएर के भन्यो त्यसलाई गाह्रो भयो जाँड खाएर किन यहाँ यस्तो ल्याङ गरेर घर जा भनिदियो कि उठेर हिँड्दिएर तिमीलाई चिने जस्तो छ तिम्रो रिलेटिभ देखिन्छ त आयो न खै त यसो क्या आमासँग चाहिँ भोटिन्छ चाहिँ आमा घुस्नु उठ्यो नि तर खत्तम बाउ नराम्रो कि तिम्रो आमाको लाग्छ दुई त 3000 त्यहाँको होला नि त म चाहिँ गाडी चढेँ अनि घरतिर जाँदैछु ओके गाइस म चाहिँ घर आइपुगेँ अनि हेर मोमो बनाएँ मैले होइन हाम्रो नेपाली मोमो अनि डम्पिङलाई के भन्छ यसलाई चोल होइन ग्रेभी डिप सो म मोमो खान्छु होइन एउटा ट्राई गरिदिउँ मलाई चाहिँ 20 चोटि फुक्नुपर्छ होइन न चाहिँ सक्दिनँ मैले खान रातको 10 बजी मोमो ल यो हो अब यो म मजाले बसेर खान्छु खाटमा मजाले एउटा फिल्म हेर्दै होइन आइरिसम्यान हेर्दैछु म आइरिसम्यान हेर्छु यो खान्छु भोलिदेखि मेरो काम सुरु छ 3 दिन छुट्टी दियो सिधै आज अनि म 3 दिन काममा जान्छु फेरि मेरो 4 दिन छुट्टी छ ढ्याङ्गा लाएर तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला अनि यो लाइक र सब्सक्राइब बटन दबाइदिन चाहिँ नबिर्सिनु होला होइन किप सपोर्टिङ मी गाइज अनि म यस्तै भिडियोहरू लिएर आइरहन्छु थ्याङ्क यू सो मच फर वाचिङ आई विल सी यु इन माई नेक्स्ट भिडियो टिल देन टेक केयर गॉड ब्लेस यू अल बाई